यौवन प्यासले लठारिँदै यौवन प्यासले लठारिँदै चलाइराख्यौ चोली तुना यौवन प्यासले लठारिँदै चलाइराख्यौ चोली तुना लान्न भन्छु जान्छ आँखा चौबन्दीको कुना कुना छोरै चाहिएको हो भने यसमा मेरो दोष छैन मेरो दोष छैन मेरो दोष छँदै छैन छोरै चाहिएको हो भने मेरो दोष छैन छोरै चाहिएको हो भने मेरो दोष छैन कहिल्यै जानेनौ कहाँ कति बेला सतबी छर्नुपर्छ बरु लगेर मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा बरु लगेर मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा भोलि प्यास मेटाउन तिमीलाई त्यतै झर्नुपर्छ आज यो स्थानमा छु भनेर बडो घमण्ड गर्छ आज यो स्थानमा छु भनेर बडो घमण्ड गर्छ हिजो सिँढी बनिदिएका मान्छेको उपकार बिर्सियो साथी भाइ यार बिर्सियो घर परिवार बिर्सियो फेरि छिमेकीकै सामु नाक झोस्छ सरकार किन आज फेरि छिमेकीकै सामु नाक झोस्छ सरकार किन कसरी हिजोको नाकाबन्दी त्यो हाहाकार बिर्सियो साथी भाइ यार बिर्सियो घर परिवार बिर्सियो विश्वास खै कसको गर्नु छ र यो दुनियाँमा विश्वास खै कसको गर्नु छ र यो दुनियाँमा दाजुको हत्यारा अझै यहीँ कतै गुमनाम छ खुसी पनि जिन्दगीमा यसै यसै गुमनाम छ भनिदेऊ न तिम्री हुन अरू के गर्नुपर्छ बरु लगेर बेचिदेऊ मलाई तिम्रै वेश्यालयमा मलाई बरु लगेर मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा बरु लगेर मलाई बेचिदेऊ तिम्रै वेश्यालयमा भोलि प्यास मेटाउन तिमीलाई त्यतै झर्नुपर्छ एकै रातले पुग्छ कि हजार रात मर्नुपर्छ भनिदेऊ न तिम्री हुन अरू के गर्नुपर्छ छोरै चाहिएको हो भने के छोरै चाहिएको हो कति छौ है म अन्तिम शेरमा छु छोरै चाहिएको हो भने यसमा मेरो दोष छैन मेरो दोष छैन मेरो दोष छँदै छैन छोरै चाहिएको हो भने मेरो दोष छैन छोरै चाहिएको हो भने मेरो दोष छैन कहिल्यै जानेनौ कहाँ कति बेला सतबी छर्नुपर्छ छोरै चाहिएको हो भने यसमा मेरो दोष छैन मेरो दोष छैन मैले अहिले भनिदिएको छु मेरो दोष छैन छोरै चाहिएको हो भने यसमा मेरो दोष छैन तिमी नै जान्दैनौ कहाँ कति बेला सतबी छर्नुपर्छ कहीँ लेखा छ को तल को माथि भन्नुपर्छ एकै रातले हुन्छ कि हजार रात मर्नुपर्छ भनिदेऊ न तिम्री हुन अरू के गर्नुपर्छ धन्यवाद म दोस्रो गजल सुरु गर्छु मान्छेहरू पनि थरी थरीका भेटिन्छन् मान्छेहरू पनि थरी थरीका भेटिन्छन् आँखा अगाडि मात्र मान्छे देखिन्छन् मैले कहिल्यै भनिनँ हाम्रो नाता के हो भनेर मैले कहिल्यै भनिनँ हाम्रो नाता के हो भनेर मैले कहिल्यै भनिनँ हाम्रो नाता के हो आखिर मौकामा आफन्त नै भेटिन्छन् मान्छेहरू पनि थरी थरीका भेटिन्छन् गरिबको खाटी हार त तब हुन्छ गरिबको खाटी हार त तब हुन्छ जब जज साहेबकै अगाडि सबुत मेटिन्छन् मान्छेहरू पनि थरी थरीका भेटिन्छन् भलै देशले काँचुली फेर्छ भनियो होला सबैले झुक्किरहेछन् भलै भलै देशले काँचुली फेर्छ भनियो होला दुर्भाग्य मात्र कुर्सीमा अनुहार फेरिन्छन् मान्छेहरू पनि थरी थरीका भेटिन्छन् बलवान त हातका पाँच औँलाहरू हुन् हेर्नुहोस् बलवान त हातका पाँच औँलाहरू हुन्
कसैको भाग्य कसैको मृत्यु लेखिन्छन्। आँखा अगाडि मात्र मान्छे देखिन्छन्, हुन त फोटोमा राम्रै देखिन्छन्, लाजवाब देखिन्छन्। यो चाहिँ नेपालमा हाम्रो फोटो हेरेर यसो भन्छन् होला, हुन त फोटोमा राम्रै देखिन्छन्, लाजवाब देखिन्छन्। कहिले सोध्नुभयो ती विदेश किन खेदिन्छन्? म अन्तिम शेरमा छु, खास फुर्सद त त्यति बेला हुँदो रहेछ हेर्नुहोस्, खास फुर्सद त त्यति बेला हुँदो रहेछ हेर्नुहोस् जब चर्बीमा मोबाइलको ब्याट्री सकिन्छ। मान्छेहरू पनि थरी थरीका भेटिन्छन्, आँखा अगाडि मात्र मान्छे देखिन्छन्। धन्यवाद। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। आरोप लगाइदिन्छन्, आरोप लगाइदिन्छन्, परदेशीले मातृभूमिको आकार बिर्सियो। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। आज यो स्थानमा छु भनेर बडो घमण्ड गर्छ, आज यो स्थानमा छु भनेर बडो घमण्ड गर्छ, हिजो सिँढी बनिदिएका मान्छेको उपकार बिर्सियो। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। आज यो स्थानमा छु भनेर बडो घमण्ड गर्छ, हिजो सिँढी बनिदिएको मान्छेको उपकार बिर्सियो। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। फेरि छिमेकीकै सामु नाक झोस्छ सरकार किन? आज फेरि छिमेकीकै सामु नाक झोस्छ सरकार किन? कसरी हिजोको नाकाबन्दी त्यो हाकार बिर्सियो? साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। रित्तो निधारमा गहभरि आँसु बोक्यो हिँड्यो काममा, रित्तो निधारमा गहभरि आँसु बोक्यो हिँड्यो काममा, टिका जमराको दसैँ झिलिमिली तिहार बिर्सियो। आरोप लगाइदिन्छन् परदेशीले मातृभूमिको आकार बिर्सियो। साँझ बिहान नभनी काम गर्यो जमायो थोरै दाम, परदेशीको पीडा। साँझ बिहान नभनी काम गर्यो जमायो थोरै दाम, खायो बस्यो फितिर्यो नेपालको ऋण लगातार बिर्सियो। साथी भाइ यार बिर्सियो, घर परिवार बिर्सियो। आरोप लगाइदिन्छन् परदेशीले मातृभूमिको आकार बिर्सियो। दोस्रो गजल अलिकति श्रृङ्गारे। यौवन प्यासले लठारिँदै, यौवन प्यासले लठारिँदै चलाइराख्यो चोली तुना, यौवन प्यासले लठारिँदै चलाइराख्यो चोली तुना, लान्न भन्छु जान्छ आँखा चौबन्दीको कुना कुना। सिधा साधा भोला भाला म जत्तिको को थियो होला, अरे सिधा साधा भोला भाला म जत्तिको को थियो होला, स्वर्ग लान्छु भनी लगाई छोड्यौ जवानीको जादु टुना, यौवन प्यासले लठारिँदै चलाइराख्यौ चोले टुना। ओठ टोक्दै कर्के नजर, ओठ टोक्दै कर्के नजर घायल मेरो मुटु पारी, ओठ टोक्दै कर्के नजर घायल मेरो मुटु पारी, दासै बन्न तयार छु म हाल्देऊ तिम्रै दिलको थुना, यौवन प्यासले लठारिँदै चलाइराख्यौ चोली तुना। कसको होला संसारमा निशान सुनिराख, कसको होला संसारमा तिम्रो जस्तो सुन्दर यौवन, कसको होला संसारमा तिम्रो जस्तो सुन्दर यौवन, तिम्रै यौवनको नसा चढ्यो मदिरा भन्दा कयौँ गुना, यौवन प्यासले लठारिँदै चलाइराख्यौ चोली तुना, लान्न भन्छु जान्छ आँखा चौबन्दीको कुना कुना। धन्यवाद। आमा भन्नुहुन्छ भाग्यमानी हुन ठुलो निधार हुनुपर्छ, आमा भन्नुहुन्छ भाग्यमानी हुन ठुलो निधार हुनुपर्छ, भाग्यको के कुरा यार मेरो त निधारै गुमनाम छ। खुसी पनि जिन्दगीमा यसै यसै गुमनाम छ। सत्तासँगै देश फेरियो अनि भेष फेरियो, सत्तासँगै देश फेरियो अनि भेष फेरियो,
सत्तासँगै देश फेरियो अनि भेष फेरियो, जङ्गलमा हराएको छोरो अझै गुमनाम छ। खुसी पनि जिन्दगीमा यसै यसै गुमनाम छ। अन्तिम शेर, विश्वास खै कसको गर्नु छ र यो दुनियाँमा, विश्वास खै कसको गर्नु छ र यो दुनियाँमा, दाजुको हत्यारा अझै यहीँ कतै गुमनाम छ। खुसी पनि जिन्दगीमा यसै यसै गुमनाम छ, जसै निर्मलाको हत्यारा सरकारमै गुमनाम छ। दोस्रो गजल, जिन्दगी सँग यो समय सापटी मागेर आएको छु, जिन्दगी सँग यो समय सापटी मागेर आएको छु, तिम्रो चौखटमा यो मुटु बन्दकी राखेर आएको छु। यो दुनियाँ स्वार्थी छ, यो दुनियाँ स्वार्थी छ, कसरी विश्वास दिलाऊ, यो दुनियाँ स्वार्थी छ, कसरी विश्वास दिलाऊ, म निस्वार्थ मायाको झोली बोकेर आएको छु। जिन्दगीसँग यो समय सापटी मागेर आएको छु। एकपल्ट मनको ढोका खोलेर त हेर जनाब, जनाब एकपल्ट मनको ढोका खोलेर त हेर, पत्थर सरी यो मुटु पनि गलाएर आएको छु। जिन्दगीसँग यो समय सापटी मागेर आएको छु। बगरका ढुङ्गा त मन्दिर पस्ने सपना देख्छन्, बगरका ढुङ्गा त मन्दिर पस्ने सपना देख्छन्, त्यो मन मन्दिरको पुजारी बनेर आएको छु। जिन्दगीसँग यो समय सापटी मागेर आएको छु, तिम्रो चौखटमा मुटु यो मेरो बन्दकी राखेर आएको छु। अन्तिम शेर, चौबिसै घन्टा पहरा दिन सक्छु, चौबिसै घन्टा पहरा दिन सक्छु यदि मान्छौ भने, चौबिसै घन्टा पहरा दिन सक्छु यदि मान्छौ भने, त्यो जीवनको द्वारपाल बनेर बन्ने सोचेर आएको छु। चौबिसै घन्टा पहरा दिन सक्छु यदि मान्छौ भने, त्यो जीवनको द्वारपाल बन्ने सोचेर आएको छु। जिन्दगीसँग यो समय सापटी मागेर आएको छु, तिम्रो चौखटमा मुटु यो बन्दकी राखेर आएको छु। धन्यवाद।